नेपालका विभिन्न शहरहरूमा भाटभटेनी सुपरमार्केटहरू रहेका छन्। अन्तर्राष्ट्रियदेखि स्थानीय ब्रान्डहरूको प्राय सामानहरू पाइने भएकोले भाटभटेनी सुपरमार्केटमा अन्त नपाइने सामानहरू किन्न पनि ग्राहकहरू जाने गर्छन्। भाटभटेनी सुपरमार्केटको एउटा मोबाइल एप छ जसबाट भाटभटेनी सुपरमार्केटको मेम्बर बन्न, वस्तुहरूको मूल्य हेर्न तथा आफूले खरिद गर्दा लोयल्टी पोइन्ट जोडिने, गिफ्ट भाउचर पाइने जस्ता सुविधाहरू छन्। यस भिडियो सामग्रीमा म तपाईलाई भाटभटेनी सुपरमार्केटको मेम्बर बन्नको लागि यस एपमा कसरी आइडी बनाउने, यसबाट हामीलाई के फाइदा हुन्छ र यसका फिचरहरू के छन् भनेर जानकारी दिँदैछु। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। भाटभटेनी एप डाउनलोड गर्नको लागि सबैभन्दा सुरुमा तपाईको प्ले स्टोर अथवा एप स्टोरमा गएर भाटभटेनी एप भनेर सर्च गर्नुहोस्। यो गर्दा तपाईले भाटभटेनी सुपरमार्केट BVSM भन्ने एउटा एप देख्नुहुन्छ र त्यो चाहिँ IMS सफ्टवेयर प्राइभेट लिमिटेडले निर्माण गरेको हो र यहाँ तपाईँ देख्न सक्नुहुन्छ मैले चाहिँ इन्स्टल गरिसकेको छु। तपाईले इन्स्टल गर्नुहोस् र इन्स्टल भइसकेपछि ओपनमा थिच्नुहोस्। यसरी थिचिसकेपछि तपाईले लगइन पेज देख्न सक्नुहुन्छ। मोबाइल नम्बर र पिन भनेको छ अनि तल लगइन, त्यो भन्दा तल तपाईँ साइन अप फर न्यू एकाउन्ट रजिस्टर भन्ने देखिरहनु भएको छ। तपाईँ मेम्बर हुनुहुन्न भने तपाईले रजिस्टरमा थिचेर नयाँ मेम्बर बन्न सक्नुहुन्छ। म यहाँ रजिस्टरमा थिच्दैछु। यसरी रजिस्टरमा थिचिसकेपछि दुईवटा अप्सन आउँछ, न्यू युजर अथवा एक्जिस्टिङ युजर। यदि तपाईसँग एउटा मेम्बरसिप कार्ड, कहिलेकाहीँ यो एपबाट नबनाए पनि मेम्बरसिप कार्ड चाहिँ हरेक सहरमा नयाँ खुल्ने बित्तिकै बाँड्ने गर्छ। त्यो बेला तपाईले मेम्बरसिप कार्ड पाइसक्नु भएको छ भने एक्जिस्टिङ युजरमा क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँ भर्खरै बनाउँदै हुनुहुन्छ र त्यो कार्ड पनि तपाईसँग छैन भने चाहिँ न्यू युजरमा गर्न सक्नुहुन्छ। म चाहिँ न्यू युजर गर्दैछु। तपाईसँग कार्ड छ भने चाहिँ एक्जिस्टिङ युजर, यसरी एक्जिस्टिङ युजर गर्नुहोस्। मेम्बर आइडी र फर्स्ट नेम हालेर कन्टिन्यू गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ मसँग मेम्बरसिप कार्ड नभएकोले न्यू युजरमा थिच्दैछु। यो थिचिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ इमेल, मोबाइल नम्बर, फर्स्ट नेम, लास्ट नेम, एड्रेस, डिस्ट्रिक्ट, पिकअप ब्रान्च, डेट अफ बर्थ, थुप्रै कुरा रहेछ। हाम्रो व्यक्तिगत विवरणहरू चाहिँ टन्नै लिँदो रहेछ। त्यही भएर तपाईँ यो आइडी बनाउने कि नबनाउने, तपाईँलाई फाइदा छ भने मात्रै बनाउनु होला। म यहाँ सबै भर्दैछु। इमेल लेखेको ठाउँमा इमेल, मोबाइल नम्बर लेखेको ठाउँमा मोबाइल नम्बर, फर्स्ट नेम लेखेको ठाउँमा सुरुको नाम, लास्ट नेम लेखेको ठाउँमा हाम्रो थर, त्यसैगरी एड्रेस लेखेको ठाउँमा तपाईँको ठेगाना, डिस्ट्रिक्ट लेखेको ठाउँमा तपाईँको जिल्ला छान्नुपर्छ र पिकअप ब्रान्च लेखेको ठाउँमा यो भाटभटेनीको शाखा कहाँबाट तपाईँ किनमेल गर्नुहुन्छ त्यो तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। अनि डेट अफ बर्थ तपाईँको यहाँबाट छान्न सक्नुहुन्छ। अर्को चाहिँ सेक्स छ, मेल, फिमेल, अदर, तपाईँ महिला वा पुरुष के हुनुहुन्छ यहाँबाट छान्न सक्नुहुन्छ र पछि रजिस्टरमा थिच्नुपर्छ। म यो सबै भर्दैछु, तपाईँ पनि भर्नुहोला। र यी सबै विवरण भरिसकेपछि रजिस्टरमा थिच्नुहोस्। रजिस्टरमा थिचिसकेपछि एउटा कोड आउँछ मोबाइल नम्बरमा, तपाईँले भर्खरै राख्नुभएको मोबाइल नम्बरमा, र त्यो कोड चाहिँ यो इन्टर कोड हियर भनेर राखिएको छ। यहाँनिर कोड राख्नुपर्ने हुन्छ र यदि कोड आएन भने तपाईँले तल देख्न सक्नुहुन्छ रिसेन्टमा थिचेर फेरि कोड मगाउन सक्नुहुन्छ। मलाई चाहिँ कोड आइसकेको छ त्यसैले कोड हाल्दैछु र कोड हालिसकेपछि कन्फर्ममा थिच्नुहोस्। यसरी तपाईँको आइडी बनाउन सकिन्छ र मेरो आइडी बनिसकेको छ। अब यो एपभित्र के छ त्यो पनि म तपाईँलाई जानकारी दिन्छु र तपाईँले याद गर्नु पर्ने कुरा चाहिँ अघि आएको कोड चाहिँ तपाईँको पिन कोड पनि हुन्छ, त्यसैले त्यो चाहिँ याद गर्नुहोला। अथवा यहाँ अर्को फिचर पनि होला, चेन्ज गर्न पनि मिल्छ होला, म त्यो हेर्दैछु। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ IMS सफ्टवेयर भनेर देखाएको छ। यहाँ विभिन्न छ, तपाईँ हेर्न सक्नुहुन्छ। पेपे पिज्जाको पनि बनाएको रहेछ। फ्रुट एन्ड भेजिटेबल, यहाँबाट तपाईँले अर्डर पनि गर्न सक्नुहुन्छ। र यहाँ तपाईँ विभिन्न फलफुलहरू देखिरहनु भएको छ। यो चाहिँ भाटभटेनीमा उपलब्ध छ भनेर जानकारी दिएको हो। यहाँ प्राइसहरू त लेखेको हुँदैन तर तपाईँ हेर्न सक्नुहुन्छ। एसेन्सियल ग्रोसरी फुड्स भन्ने पनि छ। नयाँ के आयो, मार्स चकलेट पनि रहेछ। स्नेकर्स त छँदैछ। तपाईँले सामान्य हाम्रो किराना पसलहरूमा पनि यसलाई किन्न सक्नुहुन्छ। त्यसै गरी तल छ पर्चेज लिस्ट भन्ने, यहाँ थिच्नुभयो भने नो पर्चेज टु डिस्प्ले भनेको छ। तपाईँले किन्नु भएको कुराहरू यहाँ देखाउँछ। त्यसै गरी माई पोइन्ट्स भन्ने छ। यहाँ चाहिँ तपाईँले सामानहरू किनिसकेपछि एउटा लोयल्टी पोइन्ट जोडिन्छ, त्यो चाहिँ यहाँ देखाउँछ।
त्यसैगरी अर्को रहेको छ यहाँ नोटिफिकेसन माथि घन्टीको चिन्ह छ। यहाँ चाहिँ नयाँ नयाँ नोटिफिकेसनहरू आउने गर्छ। जस्तै यो विभिन्न सूचनाहरू यसमा आउने गर्छ। मैले ब्याक गरेँ र अब हामी यसको मेन्यु हेरौँ। यो 3वटा बार चिन्ह तपाईँले देखिरहनु भएको छ, यसमा थिच्नुहोस् र यहाँ थिचिसकेपछि तपाईँले माथि तपाईँको नाम र मोबाइल नम्बर, होम, नोटिफिकेसन, पर्चेज लिस्ट, माई पोइन्ट्स, कुपन्स, गिफ्ट भाउचर, माई क्युआर कोड, कम्पनी प्रोफाइल, ब्रान्चेस, कन्ट्याक्ट अस, इन्क्वायरी, फिडब्याक, लगआउट भन्ने देख्न सक्नुहुन्छ। र तपाईँले नोटिफिकेसनको बारेमा अघि थाहा पाइसक्नुभयो। पर्चेज लिस्ट पनि तपाईँले हेरिसक्नुभयो, तपाईँले किन्नुभएको सामानहरूको जानकारी त्यहाँ हुन्छ। अर्को चाहिँ माई पोइन्ट्स भनेको छ पोइन्टहरू त्यहाँ कति जम्मा भयो तपाईँले सामान किनेपछि त्यो देखाउँछ। अर्को छ कुपन, यो चाहिँ बेला बेलामा भाटभटेनीले कुपनहरू पनि लिएर आउँछ, त्यो कुपन कोड प्रयोग गरेर तपाईँले पर्चेज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ गिफ्ट भाउचर। कहिलेकाहीँ विभिन्न गिफ्ट भाउचरहरू पाइन्छ, जस्तै यतिदेखि यति सामान, यति हजारको सामान किन्दा यतिसम्मको गिफ्ट भाउचर भनेर दिने अथवा विभिन्न किसिमका अफरहरू भाउचरहरू आउँछ। त्यो भाउचर प्रयोग गरेर पनि तपाईँले भाटभटेनीमा सामान किन्न सक्नुहुन्छ। त्यसै गरी माई क्युआर कोड भन्ने छ। यो चाहिँ तपाईँले क्युआर कोड तपाईँको स्क्यान गरिसकेपछि तपाईँको डिटेल देखाउँछ। त्यसै गरी कम्पनी प्रोफाइल भन्ने छ। कम्पनी प्रोफाइलमा चाहिँ यो भाटभटेनी कहाँ कहाँ रहेको छ सबै देखाउँछ, यसको शाखाहरू कहाँ कहाँ छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र तपाईँले त्यो ठाउँमा क्लिक गर्नुभयो भने ब्रान्चको लोकेसनहरू पनि म्यापमा देखाउँछ। त्यसै गरी कन्ट्याक्ट अस भन्ने छ। यसमा चाहिँ भाटभटेनीको सम्पर्क ठेगाना छ, इमेल, वेबसाइटको ठेगाना पनि यसमा दिइएको छ। अनि अर्को छ इन्क्वायरी भन्ने। इन्क्वायरीमा चाहिँ तपाईँलाई केही प्रश्न सोध्न मन लाग्छ भने यो सेन्ड अस इन्क्वायरीको तल डिस्क्राइब योर इन्क्वायरी भन्ने छ, यसमा टाइप गरेर सेन्ड इन्क्वायरी गर्नुभयो भने सम्भवतः तपाईँलाई केही जवाफ आउन सक्छ। त्यसै गरी अर्को छ फिडब्याक भन्ने। फिडब्याक चाहिँ तपाईँको सल्लाह सुझावहरू अघि इन्क्वायरी पठाएको जसरी पठाउन सक्नुहुन्छ टाइप गरेर। र तल रहेको छ लगआउट। यो भाटभटेनी मोबाइल एपमा यति नै जानकारी रहेछ, अरू कुराहरू चाहिँ छैन रहेछ। यदि यसमा केही अपडेट आयो भने अथवा तपाईँ यसबारेमा केही बुझ्न चाहनुहुन्छ भने कृपया तपाईँ कमेन्टमा सोध्न सक्नुहुन्छ। म सकेसम्म त्यसको जवाफ दिएर भिडियो बनाउने प्रयास गर्नेछु। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक र सेयर पनि गर्नुहोस्। मसँग तपाईँ सिधै फेसबुक, ट्विटर र इन्स्टाग्राममा जोडिन सक्नुहुन्छ। अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मका लागि आफ्नो ख्याल राख्नुहोस् अनि स्वस्थ र सुरक्षित रहने प्रयास गर्नुहोस्।